हेलो नमस्ते सबैजनामा। आजको मेरो भिडियो चाहिँ जापान आउन लागेका विद्यार्थी स्टुडेन्ट भिसामा आउन लागेका भाइ बहिनीहरूको लागि र मैले कुकहरू सम्बन्धी भिडियो पनि बनाइराखेको हुन्छु हैन। आज चाहिँ किन यो बनाएँ भने मैले पनि अलिअलि देखेको सुनेको कुरा है। अब जापानबाट कन्सल्टेन्सीबाट एप्लाई गरेर आउने भाइ बहिनीहरूलाई कन्सल्टेन्सीले विभिन्न झुटा आश्वासनहरू देखाएर, जस्तो खाना बस्न पनि कलेजले दिन्छ, तिमीहरूलाई काम पनि कलेजले लगाइदिन्छ र महिनाको 3-4 लाख 2-3 लाख यति कमाइ हुन्छ, यति खर्च हुने भनेर झुटा आश्वासन दिएर तपाईँ कन्सल्टेन्सीको गफमा फसेर जापान चाहिँ आउनुभन्दा पहिला विचार गर्नु होला। किनकि यहाँ आएर तपाईँले त्यस्तो सोचे जस्तो छैन। अहिले कलेजले त यति टाइट गरिसकेको छ कि तपाईँ यहाँ चाहिँ राम्रोसँग अध्ययन गर्न नसके नेपाल फिर्ता पठाइदिन थालेको छ। त्यही भएर यदि तपाईँ स्टुडेन्ट भिसामा पनि जो नयाँ आउने त आइसक्नुभयो, जो नयाँ आउने सोचमा हुनुहुन्छ, पहिला तपाईँले अलिकति अहिले सामाजिक सञ्जालहरूमा न्युज आइरहेको हुन्छ, त्यो पनि हेर्नुहोस्। र अर्को कुरा चाहिँ हाम्रो जापानबाट न्युज राख्ने लक्ष्मण पाठकले पनि धेरै अब राम्रै कुरा राख्नुहुन्छ, उहाँको पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा भनेको तपाईँले जापानमा जो तपाईँको आफन्त हुनुहुन्छ अथवा जो तपाईँले सल्लाह लिन सक्ने व्यक्ति जापानमा हुनुहुन्छ भने पहिला उहाँसँग अलिकति राम्रोसँग सल्लाह गर्नुहोस् र यहाँको बारेमा बुझ्नुहोस्, अनि मात्रै एप्लाई गर्नुहोस्। कन्सल्टेन्सीले त तपाईँलाई पठाउनु छ, उसले त जस्तो पनि भनिदिन सक्छ हैन। तपाईँलाई चाहिँ कलेजले काम लगाइदिन्छ, तपाईँको मन्थली कमाइ 3 लाख 4 लाख जे पनि भनिदिन सक्छ। सुनौलो सपना देखाउने, सुनौलो संसारमा सुनौलो सपना मात्रै देखिने हो, त्यो सपना विपनमा परिणत नहुन सक्छ। किनभने हामी चाहिँ पढ्ने भन्दा आउने भनिसकेपछि हामीले चाहिँ पढ्न पर्ने हुन्छ, हामीले अध्ययन गर्न पर्ने हुन्छ। उस्तै पऱ्यो भने तपाईँले नेपालबाटै पैसा ल्याएर पढ्न पर्ने स्थिति आउन सक्छ। त्यही भएर राम्रोसँग बुझेर आउनु होला। यहाँ आएर धेरैलाई गुहारेको देखेको भएर म यस्तो समस्या परेँ, मलाई कन्सल्टेन्सीले यस्तो भनेर पठाएको, अनि यहाँ त कन्सल्टेन्सीले डकुमेन्ट पनि त्यही अनुसार नमिलिँदा भिसा पनि रिन्यू गर्ने बेलामा भिसा नदिएको, यस्ता केसहरू धेरै छन् स्टुडेन्ट भिसामा पनि। र नयाँ आउने भाइ बहिनीहरूले, स्टुडेन्टमा आउने भाइ बहिनीले एकदम बुझेर आउनु होला है। अब यहाँ आइसकेपछि नि एकदम टफ छ। अब एक रुल रेगुलेसन पहिलाभन्दा चेन्ज हुँदै गएको छ। अब हरेक कुरामा चाहिँ अब सबैलाई गाह्रै हुनेवाला छ। त्यही भएर तपाईँले यहाँ आएर रुनु गराउनुभन्दा पहिला राम्रोसँग बुझ्नुहोस्, अथवा जापान विशेष न्युज हाल्ने मिडियाहरूको चाहिँ न्युज हेर्नुहोस्। अनि तपाईँले चाहिँ आफ्नो पारिवारिक सदस्य, आफ्नो आफन्त इष्टमित्र कोही छैन उहाँसँग बुझ्नुहोस्, अनि मात्रै कन्सल्टेन्सीसँग बुझ्नुहोस्। कन्सल्टेन्सीले तपाईँले सबै कुरा सत्य भन्दैन, यो चाहिँ हकीकतै हो। त्यही भन्नको लागि चाहिँ भिडियो बनाएको थिएँ। त्यस्तो केही अपडेट भयो भने मैले पनि भिडियो बनाउने छु। बाई।